साथीहरू तपाईहरु कस्तो हुनुहुन्छ तपाईहरुलाई मेरो यो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आजको टपिक चाहिँ रहेको छ कि तपाईहरुले जस्तै मानव कुनै भिडियोलाई कलर ग्रेडिङ एडिटिङ गर्नको लागि चाहिँ के गर्नुपर्छ र कलर ग्रेडिङ भिडियो एडिटिङ गर्नाले तपाईहरुको भिडियोमा चाहिँ भ्युजहरु आउँछ कि आउन्न सब्स्क्राइब आउँछ कि त्यसको लागि चाहिँ म तपाईहरुलाई सिकाइदिन्छु कलर ग्रेडिङ भिडियो एडिटिङ गर्ने। तपाईहरु बढी मात्रामा चाहिँ गेमिङमा गएको छ यो भिडियो गेमिङतिरको भिडियो एडिटिङ गर्नेमा आज म सिकाउने गइरहेको छु। गेमिङ भिडियोमा एडिटिङ गर्नको लागि चाहिँ तपाईहरुले सबभन्दा अगाडि काइनमास्टरलाई ओपन गर्नुपर्ने हुन्छ। काइनमास्टरलाई ओपन गरिसकेपछि चाहिँ काइनमास्टर ओपन गरिसकेपछि यहाँ प्लस आइकनमा जानुपर्ने हुन्छ। प्लस आइकनमा गइसकेपछि चाहिँ 16:9 मा रोज्नुपर्ने हुन्छ अनि नेक्स्ट दाब्नु होला। नेक्स्ट दाबिसकेपछि चाहिँ तपाईहरुले यहाँ एउटा भिडियो रोज्नु होला। तपाईहरुको भिडियो जस्तै मानौ मैले एउटा भिडियो रोजे जस्तै मानौ मैले यो भिडियो रोजे जस्तै मानौ मेरो यो गेम प्ले हो मैले खेलेको गेम प्ले यो भिडियो प्ले गर्दै चाहिँ यहाँ अब यसलाई चाहिँ कलर ग्रेडिङ गराउनको लागि चाहिँ यहाँ तपाईहरुले सिम्बल छ यहाँ लेयरमा जानु होला। लेयरमा गएपछि मिडियामा जानु होला। मिडियामा गएपछि डाउनलोडमा जानु होला अनि चाहिँ एउटा कलरलाई मैले डाउनलोड गरेको छु यसलाई म फुल गराइदिन्छु। फुल गराइसकेपछि यहाँ क्रोम की हो भन्ने अप्सन हुन्छ त्यसलाई क्लिक गर्नु होला। क्रोम की हो भन्ने अप्सनलाई क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कि यहाँ हल्का कलरफुल बनेको छ अनि यसलाई तपाईहरुले फुल गराइदिनु होला। पछि यसलाई चाहिँ म दुई भागमा अलग गर्छु। दुई भागमा अलग गर्नको लागि चाहिँ कैँची अप्सन हुन्छ। कैँचीलाई गएर स्प्लिट एट प्लेट भन्ने हुन्छ। यहाँ दुई अप्सनमा दुईवटामा भागमा बाडियो एउटा भागलाई चाहिँ म एउटा भिडियोसँग फुल गराइदिन्छु। फुल गराइदिसकेपछि चाहिँ फेरि यसलाई प्ले गरिदिन्छु। प्ले गरिदिसकेपछि फेरि म यहाँ लेयरमा जान्छु। लेयरमा मिडियममा जान्छु। फेरि मैले अर्को कलर पनि लिएको थियो यसलाई पनि यहाँ म हटाइदिन्छु। हटाइदिएपछि यसलाई पनि फुल गराइदिन्छु। फुल गराइदिएपछि यहाँ ब्लेन्डिङ भन्ने अप्सन हुन्छ। ब्लेन्डिङमा जानु होला अनि पछि यहाँ ओभरप्ले भन्ने अप्सन हुन्छ। ओभरप्लेमा चाहिँ यस्तो दामी देखिन्छ अनि पछि मल्टिप्लाईमा पनि दामी देखिन्छ झनै। अनि चाहिँ तपाईहरुले यसको ओपेसिटी अलि हल्का कम गराइन्छ भन्नुहुन्छ। जस्तै म यस्तै राखिदिन्छु। ठ्याक्कै राखिदिएँ दामी देखेको छ। अब यसको साइज पनि म ठुलो गराइदिन्छु। ठ्याक्कै हामीले दुईवटा भिडियोमा बाडिएका थियौँ एउटा भिडियोमा चाहिँ यसको साइज ठुलो गराइदिन्छु अनि यसलाई फेरि प्ले गरेर हेर्नु दामी ब्याकग्राउन्ड बनेको छ। यस्तै गर्न तपाईहरुले ब्याकग्राउन्ड सक्नुहुन्छ र फेरि यो भिडियोलाई यस्तै क्लिक गर्नु होला। यो तपाईले जुन कलर लिनु भएको थियो त्यसलाई लिइसकेपछि यहाँ माथि गइसकेपछि यहाँ एडजस्टमेन्ट भन्ने अप्सन हुन्छ। एडजस्टमेन्टमा गइसकेपछि यहाँ ब्राइटनेस भन्ने हुन्छ। यसलाई हल्का बढी गराइदिनु होला। ब्राइटनेसलाई यसरी गराइदिनु अनि कन्ट्रास्ट भन्ने अप्सन हुन्छ। यसलाई हल्का ठुलो गराइदिनु अनि सेचुरेसन भन्ने अप्सन हुन्छ। सेचुरेसनलाई हल्का ठुलो गराइदिनु होला अनि गराइसकेपछि यहाँ अप्लाई टु अलमा क्लिक गर्नु होला। अप्लाई टु अलमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ कि अब यहाँ फेरि भिडियो प्ले गर्नु हुन्छ। तपाईहरुले यसो गर्ने भिडियो एडिटिङ गर्न सक्नुहुन्छ र तपाईहरुलाई मेरो आजको भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने प्लिज लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला। र यसलाई सेभ गर्नु छ भने सिम्बल चाहिँ माथिको गेट आउट जस्तो बटन हुन्छ त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ FHG 1080 राख्नु होला अनि 30 राख्नु होला उता टिप अनि सेभ एज भिडियो गर्न सक्नुहुन्छ।